नमस्ते कोनिचिवा वेलकम ब्याक साथीहरु। आजको यस भिडियोमा जापानिज ल्याङ्ग्वेज हामीले कसरी एकदमै छिटो सिक्न सकिन्छ त म सबै डिटेलमा बताउन जाँदै छु। मैले यही फर्मुलाहरु आफूले फलो गरेको थिएँ र आज म जापानिज ल्याङ्ग्वेज लेख्न, बोल्न र खान्जी पनि लेख्न र मेरो उच्चारण पनि स्पष्ट भइसकेको छ। मैले 5 वटा फर्मुलाहरु लिएर आएको छु। यो फर्मुलाहरु तपाईले पनि युज गर्नुभयो भने तपाईको जापानिज ल्याङ्ग्वेज एकदमै छिटो इम्प्रुभ हुनेछ। फर्मुला नम्बर 1 मा छ, यदि तपाई जापान आउँदै हुनुहुन्छ भने तपाईको रिजन के छ, के कारणले तपाई यहाँ आउन चाहनुहुन्छ त्यो चाहिँ तपाईहरुले थाहा पाउनु पर्छ। जस्तै कि यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने तपाई यहाँ आएर पढ्नको लागि अथवा यहाँ आएर काम गर्नको लागि हुन सक्छ। कसैलाई जापानको टेक्नोलोजी अथवा जेन्ट्सहरु हुनुहुन्छ भने यहाँको गर्ल्सहरु मन परेर ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ, अथवा लेडिजहरु हुनुहुन्छ भने जापानको केटाहरु मन परेर ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ, अथवा यहाँको कल्चर मन पर्छ तपाईलाई, त्यो चाहिँ तपाईहरुले छुटाउनु पर्छ। म के कारणले जापानिज भाषा पढ्न गइरहेको छु आफूले रिजन दिन सक्नुभयो भने तपाईहरुको ल्याङ्ग्वेज सिक्न एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। फर्मुला नम्बर 2 मा छ, हामीले जापानिज भाषा सिक्नको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। जस्तै कि एउटा सिम्पल तरिकाले भन्नुपर्दा तपाईले यो फोनको वालपेपर चेन्ज गरेर जापानसँग रिलेटेड एउटा केही फोटोहरु राख्न सक्नुहुन्छ। त्यसैगरी तपाई सुत्दा सिरानीको अपोजिट साइडमा वालमा पनि जापानसँग केही रिलेटेड फोटोहरु छ भने तपाईलाई त्यो फोटोले याद दिलाउनेछ र तपाई फेरि आफ्नो अध्ययनप्रति जानुहुनेछ। अथवा तपाईको साथी कुनै फुटबल खेल्ने छ र तपाईको साथी कोही जापानिज ल्याङ्ग्वेज सिक्न चाहने छ भने तपाईले ल्याङ्ग्वेज सिक्न चाहने साथीसँग धेरै समय बिताउनु पर्छ। त्यसो भयो भने दुई जना मिलेर तपाईहरुले छिटो ल्याङ्ग्वेज सिक्नुहुनेछ। तपाईले घरमा जापानिज किताबहरु कलेक्ट गरेर राख्ने पनि गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज सिक्दाखेरि पढेर मात्रै नभएर हामीले धेरै तरिकाले सिक्न सक्छौं। जस्तै कि हामीले युट्युबबाट सिक्न सक्छौं, टिभीबाट सिक्न सक्छौं। मेरो फर्मुला नम्बर 3 मा छ, तपाईले आज स्टार्ट गर्नुभयो पर्सि गएर तपाईले ल्याङ्ग्वेज छोड्नु हुँदैन। त्यसकारणले तपाईलाई जेमा इन्ट्रेस्ट छ त्यो खालको भिडियोहरु मात्र हेरेर सिक्नुपर्छ। जस्तै कि तपाईलाई यदि इन्ट्रेस्ट पप म्युजिकमा हुन सक्छ अथवा फिल्ममा हुन सक्छ, यदि तपाईलाई यहाँको मांगा मन पर्छ भने तपाईले त्यही मांगाहरु हेर्ने, त्यसैगरी तपाईलाई यो स्पोर्ट्सहरु मन पर्छ भने तपाईले जापानिज ल्याङ्ग्वेजमा यो बाहिरी देशको स्पोर्ट्सहरु पनि छ। ओलम्पिक भयो, रेस्लिङ पनि जापानिज ल्याङ्ग्वेजमा ट्रान्सलेट भएर आउने गर्छ। तपाईले टम एन्ड जेरी हेर्न सक्नुहुन्छ, मिक्की माउस हेर्न सक्नुहुन्छ। तपाईलाई जे कुरामा इन्ट्रेस्ट छ तपाईहरुले त्यही नै हेर्नुपर्छ। त्यसो भयो भने हामीले धेरै पछिसम्म कन्टिन्यू गर्न सक्छौं। फर्मुला नम्बर 4 मा छ, कन्सिस्टेन्सी हुनुपर्छ। यदि तपाई साइकल सिक्दै हुनुहुन्छ भने पनि एउटा कन्टिन्यू फ्लो चाहिन्छ साइकल सिक्नको लागि पनि। जस्तै कि तपाई यदि पौडी खेल्न जाँदै हुनुहुन्छ भने पनि एउटा दिनको यति समय मैले पौडी खेल्न छुट्याउनु पर्छ भने जस्तै गरी तपाईहरुले पनि ल्याङ्ग्वेज पढ्नु छ भने दिनको आधा घण्टा 1 घण्टा कसरी हुन्छ त्यो छुट्याउनु पर्छ। पहिलो दिनमा 3 घण्टा पढ्ने, दोस्रो दिनमा 1 घण्टा पढ्ने, अनि अर्को दिन आएर 20 मिनेट पढ्ने गरेर ल्याङ्ग्वेज इम्प्रुभ हुन एकदम गाह्रो हुने हुँदा एउटा कन्टिन्यू फ्लोमा हामीले सिक्नु पर्छ। तपाईले सक्नुहुन्छ भने दिनको 1 घण्टा दिनुस् अथवा आधा घण्टा मात्रै दिए पनि आधा घण्टा गरेर पनि त्यसरी पनि हामीले सिक्न सकिन्छ। एउटा कन्टिन्यू रूपमा हामीले ल्याङ्ग्वेज सिक्दै आयो भने ल्याङ्ग्वेज हल्का फुल्का इम्प्रुभ भएर आइसकेपछि पनि हामीले लर्न गर्न छोड्दैनौं र दिनदिनै गर्दै हाम्रो ल्याङ्ग्वेज एकदमै माथि पुग्नेछ। एकचोटी बानी परिसकेपछि त्यो हामी आफै पनि छुटाउन सक्दैनौं। जस्तै कि धूम्रपान अथवा मापासे गर्ने व्यक्तिलाई आफै पिउने बानी छुटाउन सक्दैन, त्यसरी नै तपाईले पनि ल्याङ्ग्वेज दिनको एउटा कुनै टाइम छुट्याएर त्यसरी गर्नुभयो भने तपाईले पनि आफैबाट त्यो बानी छुटाउन सकिन्न, हामीलाई भगवानले पनि छुटाउन सक्दैनन्। फर्मुला नम्बर 5 मा छ,
किप टकिङ टु योरसेल्फ मतलब हामी आफ्नै दिमागमा बोल्नुपर्छ। जस्तै कि यदि तपाईँहरूको साथीहरू नजिक छन् भने हामी साथीसँग पनि सिक्न सक्छौँ, तर यदि तपाईँको साथीहरू नजिक छैनन् भने हामी आफूसँग आफै बोल्ने गर्नुपर्छ। जस्तै कि तपाईँले आफ्नै मनमा एउटा एस्से गराउने अथवा एम के छ अनि त्यसलाई पनि जापानिजमै सोच्ने र मेरो आजको प्लान के छ त अनि त्यसलाई पनि जापानिजमै सोच्ने प्लान पनि गराउने भने हामीले त्यसरी पनि सिक्न सकिन्छ। राति सुत्दाखेरि मात्र हेरेको ल्याङ्ग्वेजले सिधै अर्को मान्छेसँग गएर बोल्न अथवा इन्टरभ्यूमा गएर बोल्न सकिँदैन। त्यसैले हामीले आफूसँग आफै बोल्ने प्रयास गर्नुपर्छ। त्यसो भयो भने हामी आफैमा एउटा कन्फिडेन्स आउँछ र अरू मान्छेसँग गएर अथवा इन्टरभ्यूमा पनि गएर म गर्न सक्छु, भन्न सक्छु, बोल्न सक्छु भन्ने एउटा दम आउनेछ तपाईँहरूमा। हामीले दिमागमा आइडियाहरू सोच्ने, उपाय सोच्ने अथवा जे कुराहरू पनि खेलायो भने चाहिँ हाम्रो समस्याको समाधान निस्कन्छ। त्यसै गरी दिमागमा चाहिँ सोचिराख्ने गऱ्यौँ भने हाम्रो ल्याङ्ग्वेज छिटो इम्प्रुभ हुन्छ। आज मैले भनेका यी 5वटा फर्मुला युज गर्नुभयो भने तपाईँहरूको जापानिज ल्याङ्ग्वेज एकदम स्पिड लेभलमा इम्प्रुभ हुनेछ अथवा जुनै पनि टेस्ट पनि तपाईँहरूले कटाउन सक्नुहुनेछ। मेरो शुभकामना छ तपाईँहरूलाई। अन्तिममा तपाईहरूलाई यी 5वटा फर्मुलाहरूमा कुन फर्मुला एकदम बेस्ट लाग्यो कृपया कमेन्टमा बताउन नबिर्सनु होला। जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरू सबैलाई मेरो मुटुदेखि नै धेरै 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 धन्यवाद र सब्सक्राइब नगरेकाले पनि हतार छैन, फेरि गर्नु होला। थ्याङ्क यू फर वाचिङ। सायोनारा।